नमस्कार साथीहरु, म पशुपति जी C आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र साथीहरु, आज म तपाईहरुलाई विन्डोज लाई चाहिँ कसरी एक्टिभेट गर्न सकिन्छ। तपाईको जुन डेस्कटपको कर्नर राइट कर्नर साइडमा चाहिँ यसरी नोटिफिकेसन आएको होला, एक्टिभेट विन्डोज भनेर चाहिँ हो। यसलाई चाहिँ हामीले कुनै बिना कुनै प्रोडक्ट की बिना चाहिँ यसलाई कसरी चाहिँ हामीले एक्टिभेट गर्न सकिन्छ भन्ने बारेमा को आज भिडियो लिएर आएको छु। र यसलाई एक्टिभेट नगर्दा चाहिँ हाम्रो जुन डेस्कटप रहेको हुन्छ त्यो चाहिँ क्र्याक हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब आज हामीले एक्टिभेट गर्न लागिरहेको छ। र तपाईको यहाँ देखाउन सक्छु, जस्तै यहाँ हेर्नुस्, वहाँ म गएर चाहिँ विन्डोज अपडेट सेटिङमा गएर तपाईले हेर्नुभयो भने यहाँ चाहिँ जस्तै अब चाहिँ एक्टिभेटमा गएर तपाईले यहाँ देखिराख्नु भएको होला, यहाँ चाहिँ विन्डोज इज नट एक्टिभेटेड भनेको छ यसरी चाहिँ। अनि एक्टिभेट विन्डोज नाउ भनेर चाहिँ हामीले यसरी नोटिफिकेसन पनि दिएको छ। र त्यसैगरी यहाँ चाहिँ दिस पीसीमा गएर तपाईले यसरी प्रपर्टिजमा गएर हेर्नुभयो भने पनि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज इज नट एक्टिभेटेड भनेर चाहिँ यसरी चाहिँ तपाईको हाम्रो नोटिफिकेसन आएको हुन्छ, यसरी लेखेको हुन्छ। र त्यसको लागि चाहिँ अब यसलाई चाहिँ कसरी गर्ने त, हामीले यसलाई कसरी एक्टिभेट गर्छौं त्यसको बारेमा तपाईलाई जानकारी दिन लागिरहेको छु। र त्यसको लागि तपाईहरुसँग कुनै पनि ब्राउजर छ भने चाहिँ तपाईले त्यसबाट चाहिँ तपाईले यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। र तपाईसँग जुनसुकै ब्राउजर भए पनि हुन्छ। र मसँग अहिले यहाँ गुगल क्रोमको ब्राउजर छ, म यसलाई गुगल क्रोमको ब्राउजर चाहिँ मैले ओपन गर्न लागिरहेको छु। डबल क्लिक गर्नुहोस् र यसलाई म फुल बनाउँछु। र यहाँ गएर चाहिँ तपाईले माथि bit.ly सेलेक्ट विन्डोज txt टेक्स्ट भनेर चाहिँ यसलाई चाहिँ त्यो चाहिँ टाइप गरेर चाहिँ यसलाई इन्टर गर्नुहोस्। र इन्टर गरिसकेपछि यहाँ आउँछ, यहाँ चाहिँ जानुहोस् र यहाँ आइसकेपछि यस्तो इन्टरफेस आउँछ। यसलाई चाहिँ कपी गर्नुहोस्। कपी गर्नको लागि तपाईहरुले किबोर्डमा रहेको कन्ट्रोल र ए लाई चाहिँ एकैचोटी गर्नुहोस् अनि यहाँ सिलेक्ट हुन्छ। र यसलाई चाहिँ हामीले यसरी राइट क्लिक गरेर कपी गर्छौं। र यो कपी गरिसकेपछि यसलाई हामीले नोटप्याडमा गएर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। म अब नोटप्याड ओपन गर्न लागिरहेको छु। र नोटप्याडमा गएर अब यसलाई चाहिँ पेस्ट गर्नुहोस्। तपाईले कन्ट्रोल सँग भी गरे पनि हुन्छ, कि पनि नभए एडिटमा जानुहोस्, एडिटमा गएर यसलाई पेस्ट गर्नुहोस्। अब यो पेस्ट गरिसकेपछि यो फाइललाई हामीले सेभ गर्नुपर्ने हुन्छ। र अब हामी यहाँ सेभ गर्न लागिरहेको छौं। अब यहाँ गएर यसलाई सेभ गर्छु। र सेभ गर्दाखेरि तपाईले यसलाई चाहिँ अब जुनसुकै डीसी जेमा पनि तपाईले गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डेस्कटपमा गर्न लागिरहेको छु, तपाईले डेस्कटपमै गर्नु होला। र यसलाई चाहिँ हामीले सेभ अ टाइप भनेको छ, यहाँ गएर चाहिँ यसलाई चाहिँ अल फाइलमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ गरेर चाहिँ तपाईले अब यहाँ चाहिँ नाम हामीले लेख्नु पर्ने हुन्छ। र यो फर्म्याट चाहिँ तपाईले सीएमडी मा चाहिँ यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यहाँ तपाईले यो गर्नु भन्दा पहिले चाहिँ यहाँ भाइरस जुन रहेको छ यो भाइरसलाई चाहिँ तपाईले चाहिँ डिएक्टिभ गर्नुपर्ने हुन्छ। तपाईले भाइरस यो डिएक्टिभ जस्तै मैले तपाईलाई सबै देखाइदिए, यसलाई चाहिँ टर्न अन गर्नु भएको छ भने यो हाम्रो सेभ हुँदैन। एकदम जानकारी गर्नुभयो। तपाईले भाइरस एन्ड थ्रेट प्रोटेक्सन रहेको छ, यसलाई चाहिँ तपाईले अन गर्नु भएको छ भने हाम्रो यो एकछिन चाहिँ हुन्छ, एकछिन चाहिँ तपाईको सेभ हुन्छ, तर उले चाहिँ भाइरसमा रूपमा कन्भर्ट गरेर यसलाई चाहिँ हटाइदिन्छ। त्यसैले यसलाई चाहिँ अफ गरेर गर्नु होला। त्यो जानकारीको लागि तपाईलाई म दिएँ। र यति गरिसकेपछि अब यसलाई चाहिँ विन्डोज विन्डोज मैले डट अनि सीएमडी फाइलमा चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्ने। सीएमडी मा चाहिँ यसलाई चाहिँ उ गर्नु होला, सीएमडी मा। अनि यसलाई त्यसपछि म डेस्कटपमा गइरहेको छु अनि यसलाई सेभ गरे। सेभ गरिसकेपछि अब म यसलाई चाहिँ क्लोज गर्छु। र यहाँ तपाईले देखिसक्नुभयो हाम्रो चाहिँ यहाँ डेस्कटपमा आइसकेको छ। अब यो डेस्कटपमा आएकोलाई मैले अब राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्छु। र यसलाई यस गर्नुहोस्। यस गरिसकेपछि यहाँ चाहिँ हाम्रो यस्तो आउँछ। र यो आइसकेपछि अब हाम्रो एक्टिभेट यो एकछिन टाइम लाग्छ। एक्टिभेट योर विन्डोज भनेको छ र केही समय हाम्रो कुर्नुहोस्। म वेट गर्दै छु। उसले चाहिँ एकछिन चाहिँ ल्याइराखेको छ टाइम।
एक्टिभेटिङ योर विन्डोज भनिरहेको छ, एकछिन टाइम लिन्छ। र यहाँ चाहिँ तपाईँको हामीलाई भनिसक्यो प्रोडक्ट एक्टिभेटेड इज सक्सेसफुल्ली भनिसक्यो। अनि वुड यु लाइक टु भिजिट माई ब्लग भनेको छ, हामीले यसलाई चाहिँ नोमा क्लिक गरौँ र हाम्रो यो प्रोडक्ट एक्टिभेट सक्सेसफुल्ली भइसक्यो। अब यो सक्सेसफुल भएको थियो, यो चाहिँ हामी तपाईँलाई देखाउन लागिरहेको छु। अब यहाँ म नोमा यसलाई क्लिक गर्छु, अब यसलाई चाहिँ हटाइदिएँ र अब चाहिँ यति भइसकेपछि अब हाम्रो तपाईँले फाइनल्ली हाम्रो यहाँ वाटरमार्क पनि हटिसकेको छ, यहाँ देखिसक्नु भएको छ। तर यो भन्दा एकचोटि तपाईँले यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। म यसलाई चाहिँ रिस्टार्ट गर्न लागिरहेको छु, तपाईँलाई रिस्टार्ट पछि चाहिँ म देखाउँछु। फाइनल्ली मैले कम्प्युटरलाई चाहिँ रिस्टार्ट गरेर ओपन गरिसकेको छु र अब तपाईँले सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ अघि नै चाहिँ यसलाई गर्नुभन्दा पहिला चाहिँ मेरो वाटरमार्क आएको थियो एक्टिभेट विन्डोज भनेर, यो पनि हराइसकेको छ। र त्यसै गरी अब म तपाईँलाई यहाँ पनि गरेर देखाउँछु। यहाँ म विन्डोज अपडेट सेटिङमा गएको थिएँ र विन्डोज यहाँ चाहिँ मेरो रेड कलरको आएको थियो, योर अप टु डेट भनेको छ, सबै मेरो कुरा राम्रो आइरहेको छ। र त्यसै गरेर एक्टिभेटेसनमा गयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ, कहाँ गयो मेरो विन्डोज इज एक्टिभेटेड युजिङ योर अर्गनाइजेसन एक्टिभेट सर्भिस भनेर चाहिँ यहाँ पनि भइसकेको छ। र त्यसै गरी तपाईँहरूलाई म दिस पिसीमा गएर पनि देखाउँछु र यहाँ प्रपर्टिजमा जान्छु र प्रपर्टिजमा गएर हेर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विन्डोज इज एक्टिभेटेड भनेर भनेको छ। यसरी तपाईँले सजिलैसँग आफै चाहिँ कुनै लाइसेन्स बिना, कुनै प्रडक्ट कि बिना सजिलैसँग तपाईँले घरमै बसेर चाहिँ यसरी विन्डोजलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यो जुनसुकै विन्डोजमा पनि काम लाग्छ। हस् त, यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानल पशुपति जीसीलाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले धेरै किसिमका भिडियोहरू यसमा हालेको छु भन्दै आजलाई चाहिँ म बिदा माग्छु र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, जय नेपाल।